पुर्खाको धरोहरलाई जीवन्त राख्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको कर्तव्य हो। यसै मनोभावनाले अभिप्रेरित भई नेपाली सेनाले स्थापना कालदेखिका आरोह अवरोहहरूलाई संरक्षण र सम्वर्धन गर्ने हेतुले सैनिक संग्रहालयको स्थापना गरेको छ। नेपाली सेनाको उपलब्धिहरूको जगेर्ना गर्दै ऐतिहासिक विकासक्रमलाई संग्रहित गर्ने र सैनिक इतिहास सार्वजनिक गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2057 साल पौष 13 गते तत्कालीन प्रधान सेनापति प्रज्वल्ल शमशेर जबराद्वारा सैनिक संग्रहालयको शिलान्यास भई निर्माण थालनी भएको थियो। विक्रम सम्वत 2062 साल आषाढ 27 गते तत्कालीन मन्त्री परिषदका उपाध्यक्ष श्री कृतिनिधि विष्टले विधिवत रूपमा उद्घाटन गरी सञ्चालनमा आएको सैनिक संग्रहालय काठमाडौँको छाउनीमा अवस्थित रहेको छ। हाल यस सैनिक संग्रहालयलाई सर्वसाधारणको लागि अध्ययन तथा अवलोकन लगायत नेपाली सेनाको इतिहासबाट जानकारी प्राप्त गर्न सक्ने स्रोतहरूको रूपमा विकास गरिएको छ। अवलोकनकर्ताको सुविधालाई मध्यनजर गर्दै संग्रहालयलाई 2 भागमा विभाजन गरी अध्ययन गर्न सहजता प्रदान गरिएको छ। भवनको बाहिरी परिसर। भवनको बाहिरी परिसरमा नेपालको पहिलो वैज्ञानिक र आविष्कारक जनरल गेहेन्द्र शमशेर राणाले हतियार बनाउनको लागि विक्रम सम्वत 1953 सालमा बेलायतबाट झिकाएको हतियार तथा गोली बनाउने मेसिन राखिएको छ। त्यसैगरी राणाकालीन समयमा सिंहदरबारभित्र पानी आपूर्तिको लागि पानी तान्ने पम्प लगायत राजा त्रिभुवनको पालामा बेलायतबाट झिकाइएको रोल्स रोयस कार राखिनुको साथै बेलायत सरकारबाट नेपाली सेनालाई ब्यारेक निर्माण, बाटो निर्माण तथा विविध कार्यको लागि विक्रम सम्वत 2027 सालमा सहयोग स्वरूप प्राप्त डोजर प्रदर्शनमा राखिएको छ। त्यसैगरी नेपाली सेनाले आफ्नो सैनिक कार्यवाही, उद्धारको कार्य तथा अन्य विविध गतिविधि कार्यको लागि विक्रम सम्वत 2028 सालमा बेलायतबाट ल्याइएको स्काई भ्यान सैनिक हवाई जहाज तथा भारतबाट विक्रम सम्वत 2054 सालमा ल्याइएको एल्युट सैनिक हेलिकप्टरको साथै अन्य पुराना तोप तथा हेभी मेसिन लगायत वीर योद्धाहरूको अर्धकदको शालिग प्रदर्शनीमा राखिएको छ। भवनको भित्री परिसर। प्रवेश कक्ष। यस कक्षमा मुख्यतः राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वी नारायण शाहको पूर्ण कदको शालिग, वर्तमान प्रधान सेनापतिको जीवनी सहितको तस्बिर, नेपाल, नेपाली सेनाको विभिन्न फर्मेसनहरूको झण्डा राखिएको छ। त्यसैगरी तत्कालीन राजपरिवारलाई चढाएको उपहार, रसुवागढी, मकवानपुर गढी, दुगुना गढी तथा विक्रम सम्वत 1865 सालसम्मको बृहत नेपालको नक्साको मोडल लगायत किङ्स ब्यानर प्रतियोगिताको झण्डा प्रदर्शनीमा राखिएको छ। पूर्व परम सेनाधिपति कक्ष। यस कक्षमा राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वी नारायण शाहदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको पूर्ण कदको तस्बिर राखिएको छ। युद्ध स्मृति कक्ष। यस कक्षमा लिग्लिगकोटको युद्ध, नेपाल एकीकरणको समयमा भएको युद्धहरू, नेपाल अंग्रेज युद्ध, नेपाल तिब्बत युद्ध, प्रथम तथा दोस्रो विश्व युद्धमा नेपाली सेनाले भाग लिएका तस्बिरहरू, त्यसैगरी सुगौली सन्धि अघिको बृहत नेपालको नक्सा तथा विभिन्न किल्लाहरूको फोटो राखिएको छ। अतिरथी अवकाश प्राप्त प्रधान सेनापति तथा वीर योद्धा कक्ष। यस कक्षमा हालसम्मका अधिरथीहरूको संक्षिप्त परिचय सहितको तस्बिर राखिनुका साथै
हालसम्मका अवकाश प्राप्त प्रधान सेनापतिहरूको संक्षिप्त परिचय सहितको तस्बिर राखिएको छ। त्यसैगरी नेपाली सैनिक इतिहासको विभिन्न कालखण्डका वीर सपूतहरूको तस्बिर राखिएको छ। सोही कक्षमा गौरवशाली इतिहास रची भिक्टोरिया क्रस प्राप्त गर्न सफल नेपाली गोर्खा सैनिकको संक्षिप्त परिचय सहितको तस्बिर रहनुका साथै विभिन्न समयमा खडा भएका पल्टन तथा सैनिक कारबाहीको बारे संक्षिप्तमा उल्लेख गरी आम अवलोकनकर्तालाई ज्ञान दिलाउने हेतुले प्रदर्शित गरिएको छ। सैनिक पोशाक कक्ष। यस कक्षमा राष्ट्र निर्माता एवं नेपाली सेनाका प्रवर्धक बडा महाराजा धिराज पृथ्वीनारायण शाहको पालादेखि हालसम्मका विभिन्न कालखण्डमा लागू गरिएका नेपाली सेनाका पोसाकहरू प्रदर्शन गरिएका छन्। हतियार कक्ष। यस कक्षमा जनरल गेहेन्द्र शमशेर राणाको जीवनी सहितको तस्बिर, वीर गन, इलेक्ट्रिक गन, 106 मिमी आरसीएल, गोलीको गति नाप्ने उपकरण, नेपाली सेनाले प्रयोग गरेका पुराना हात हतियार एवं औजारहरू, नेपाली सेनाले विभिन्न कालखण्डमा लडेको लडाईहरूबाट प्राप्त हतियारहरू रहेका छन्। विविध प्रदर्शनी कक्ष। यस कक्षमा नेपाली सेनाले इतिहासका विभिन्न कालखण्डहरूमा प्राप्त गरेका पुरस्कार, पदक तथा मोमेन्टोहरू, पाल्पा सिलखानाको नेपाल अंग्रेज युद्ध अगाडिको हतियार राख्ने र्याक, हवाई आक्रमण विरुद्धको कारबाही क्षेत्रको मोडल, पहिलो विश्वयुद्धको दौरान प्रथम भिक्टोरिया क्रस प्राप्त कुलवीर थापाद्वारा लडाईँ लडेको क्षेत्रको मोडल लगायत चोरी सिकारीबाट बरामद वन्यजन्तुका अस्थिपञ्जरहरू रहेका छन्। संग्रहालयको भूमिका तथा महत्त्वको बारेमा मूर्धन्य इतिहासविद दिनेश राज पन्त भन्नुहुन्छ। यो नेपाली सेना एउटा मात्र यस्तो छ कि जसले आफ्नो मर्यादा कायम राख्न सकेको छ। त्यसैले नेपाली सेनाको परिप्रेक्ष्यमा, नेपाली जनताको परिप्रेक्ष्यमा, हामी व्यक्तिको परिप्रेक्ष्यमा संग्रहालयको अझ बढी महत्त्व छ जस्तो मलाई लाग्छ। जस्तो यो संग्रहालयले सबै कुरा राख्न सकेन भनेर पिर नगर्ने, त्यो क्रमशः राख्ने हो। यो वर्षौं लाएर यति हुनु पनि ठुलो कुरा हो, तर एउटा पनि अशुद्ध कुरा नपरोस्। हाम्रा सम्पदाहरू नाश हुने द्रुत गतिमा भइरहेको छ। यसमा चाहिँ नेपाली सेनाले यी कुराहरू हाम्रा इतिहासको संरक्षणको लागि जुन भूमिका खेल्दै आएको छ त्यो स्तुत्य छ। संग्रहालय प्रवेश गर्न सर्वसाधारणको लागि रु 20, सैनिक, भूतपूर्व सैनिक र विद्यार्थीहरूको लागि रु 10, सार्क राष्ट्रका पर्यटकको लागि रु 40 र अन्य विदेशी पर्यटकको लागि रु 100 शुल्कको व्यवस्था गरिएको छ भने प्रत्येक शनिबार विद्यार्थी तथा अध्ययनकर्ताहरू सम्बन्धित निकायको पत्रसहित आएमा निःशुल्क अवलोकन गर्न पाउनेछन्। त्यसैगरी संग्रहालय अवलोकन गरे पश्चात आफ्ना अनुभूतिहरू यसरी बताउनुहुन्छ। मैले लगायत मेरा बाबु नानीहरूले के अनुभव गरे भन्दा नेपालमा रहेको पहिलाको ऐतिहासिक कुराहरूलाई नेपाल सैनिकले एकदम संरक्षण गरेर संग्रहालय स्थापित गर्नुभएको रहेछ। यसको लागि म लगायत मेरो स्कुल परिवार हृदयदेखि नै हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। त्यसैगरी यस्तै संग्रहालय नेपाल सैनिक लगायत सबैजनाले अरू ठाउँमा पनि स्थापना गरिदिनु भयो भने आउँदाको पुस्ताहरूलाई पनि अलि सहज हुने थियो। आफ्नो देशको बारेमा, देशमा गर्नुभएको सैनिकहरूको योगदानको बारेमा अझै धेरै जानकारी पाउने थियो। यसको साथै आन्तरिक व्यवस्थापनको लागि हरेक हप्ताको मङ्गलबार मात्र संग्रहालय प्रदर्शनीको लागि बन्द रहने प्रावधान रहेको छ। यस संग्रहालयलाई अझ व्यवस्थित तथा आन्तरिक एवं बाह्य पर्यटकलाई थप आकर्षण गर्न विभिन्न योजनाहरू तर्जुमा गरिएको संग्रहालय प्रमुख बताउनुहुन्छ। यस संग्रहालयको भावी योजनामा
सङ्ग्रहालयको भवनको माथिल्लो तलामा नेपाली सेनाले विगतदेखि हालसम्म प्रयोगमा लिएका विभिन्न हतियारहरूको विकास क्रम भन्ने कक्ष स्थापना गर्ने योजना छ। त्यस्तै सर्वसाधारणको लागि क्याफेटेरिया स्थापना गर्ने, त्यस्तै सोभिनियरको सप स्थापना गर्ने र माथिल्लै तलामा विभिन्न सामग्रीहरूको संरक्षणको लागि आवश्यक पर्ने ल्याब एउटा स्थापना गर्ने योजना राखेको छ। सैनिक सङ्ग्रहालयको माध्यमबाट नेपाली सेनाले नेपालको सैनिक इतिहासलाई जीवन्त राखी सम्बन्धित विषयमा अभिरुचि राख्ने जोसुकैलाई अध्ययन र अनुसन्धानको लागि सहजता प्रदान गरेको छ। यसका साथै नेपाली सेनाको यस प्रयासले भावी पुस्तामा समेत सैनिक इतिहास सम्बन्धी सही र तथ्यपरक ज्ञान अभिवृद्धि गर्न मद्दत पुर्याउनेछ भन्ने विश्वास नेपाली सेनाले लिएको छ।